नमस्ते वेलकम टु माई न्यू भिडियो आजको भिडियोमा चाहिँ हामीले म्याटिक लाइफको बारेमा कुरा गर्नेछौँ जुन म्याटिक लाइफको ग्रान्ड लन्चिङ भनेको तपाईँको भोलि हुँदैछ ट्वेन्टी फोर ट्वेन्टी फाइभ फेभमा हुँदैछ यसको रेजिस्ट्रेसन लिङ्क पनि भोलि आउँदैछ तर यसको चाहिँ पिडिएफ फाइल अहिले नै आइसकेको छ एकदमै बेस्ट है अहिलेसम्म कसो भयो भन्दा बेस्ट र एकदमै थोरै इन्भेस्ट गरेर पनि धेरैभन्दा धेरै प्रोफिट ल्याउन सकिन्छ भन्ने कुरा चाहिँ यो वेबसाइटले चाहिँ तपाईँलाई चाहिँ एकदमै प्रुभ गर्नेछ हन्ड्रेड पर्सेन्ट जेन्युन लेजिट छ अनि त्यसपछि अहिलेसम्म होइन लिएको जति पनि मैले भिडियो लिएँ त्योभन्दा एकदमै डिफ्रेन्ट छ है यो यसमा चाहिँ अनि त्यसपछि इन्भेस्टमेन्टको कुरा गर्नुहुन्छ भने तपाईँले एकदमै थोरै इन्भेस्टमेन्ट छ जस्ट वान म्याट्रिक मात्रै तपाईँले इन्भेस्ट गर्नुपर्ने हुन्छ अनि त्यो वान म्याट्रिकदेखि इन्भेस्ट गरिसकेपछि तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले के बुझ्नुहुन्छ भन्दा कम्पाउन्डिङको पावर के हरएक चिजको सुरुवात भनेको सानोदेखि हुन्छ तर त्यसले चाहिँ लास्टमा फाइनल्ली चाहिँ एकदमै हामीले सानोदेखि चाहिँ इन्भेस्ट गर्दै गयो भने चाहिँ त्यसले चाहिँ रिजल्ट चाहिँ एकदमै ब्लास्ट बुम दिन्छ भन्ने कुरा चाहिँ यसले प्रुभ गर्ने छ मैले यसमा सबै कुराहरू प्रुफसहित देखाउने छु तपाईँहरूलाई है सबै कुराहरू प्रुफसहित छु अनि त्यसपछि आजको यस भिडियोमा चाहिँ डिटेल रूपमा कुरा गर्नेछ है म्याट्रिकको लाइफको बारेमा के हो म्याट्रिक लाइफ है यसले चाहिँ अनि त्यसपछि तपाईँले चाहिँ इन्भेस्ट कति गर्नुपर्ने हुन्छ देखि लिएर सबै कुराहरू भिडियोलाई चाहिँ अन्त्यसम्म हेरिदिनु होला अनि त्यसपछि कम्पाउन्डिङको बारेमा पनि कुरा गर्नेछौँ अनि म्याटिक लाइभको तपाईँको चाहिँ एक्सचेन्ज प्लेटफर्महरूमा पनि लन्च भइसकेको छ अनि यसले चाहिँ खास काम कसरी गर्छ हामीलाई चाहिँ डेली चा चाहिँ टु पोइन्ट फाइभ पर्सेन्ट चाहिँ डेली कसरी दिन्छ त त्यो कुरालाई चाहिँ आजको यस भिडियोमा डिस्कस गर्नेछौँ र तपाईँले रेजिस्ट्रेसन लिङ्क चाहिँ तपाईँले भोलि पाउनुहुन्छ ट्वेन्टी फाइभ फेब्रुअरीमा पाउनुहुनेछ अहिले चाहिँ हामीले पिडिएफको बारेमा मात्रै डिस्कस गर्नेछौँ भोलि एभाइबल रेजिस्ट्रेसन लिङ्क एभाइलेबल हुने बित्तिकै रेजिट्रेसन लिङ्क मैले तपाईँहरूलाई सबैलाई प्रोभाइड गरिदिन्छु अनि त्यसपछि त्यसमा भिडियो पनि बनाउने छु इन्भेस्ट पनि गर्ने छु इन्भेस्ट कसरी गर्ने त्यो कुराहरू सबै डिपोजिट कसरी गर्ने विदड्र कसरी गर्नेदेखि लिएर सबै कुराहरू टर्म कन्डिसन सबै कुराहरू डिटेलमा भोलि रेजिस्ट्रेसन लिङ्क आइसकेपछि छु अहिले चाहिँ हामीले चाहिँ चा, पिडिएफ फाइलको बारेमा जानौँ पिडिएफ फाइल एकदमै राम्रो रहेको छ पिडिएफ फाइलमा पनि एकदमै मजाले बुझाएको छ हामीहरूलाई है अहिले चाहिँ मैले यो योभन्दा अगाडि चाहिँ अटोपुलहरूको भिडियोहरू धेरै लिएँ होइन अटोपुलहरूले चाहिँ तपाईँको दिएन कि राम्रोसँग अटोपुल पनि दिएन अनि त्यसपछि त्यो अटोपुलको भिडियोहरू ल्याएदेखि अहिलेसम्म मैले धेरै ग्याप गरिसकेँ सिकेको छु कि किनभने मैले चाहिँ अहिले चाहिँ एकदमै फिल्टर गरेर एकदमै राम्रो प्लान चाहिँ खोजिरहेको थिएँ होइन अनि त्यसपछि राम्रो प्लानहरू खोज्दा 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 धेरै समय पनि लाग्यो अनि त्यसपछि अब पाउन त थुप्रै पाउँछ तर पनि मैले एकदमै फाइनल्ली दुईवटा प्लानहरूलाई चाहिँ फिल्टर गरेर लिएको छु अनि त्यसपछि यो फर्स्ट प्लान भनेको यो जुन म्याटिकको लाइफको बारेमा छ अनि सेकेन्ड प्लान भनेको भिटिएफ्सको बारेमा हुनेछ मेरो अनि दुईवटा प्लानहरू एकदमै बराबर इक्वेली एकदमै राम्रो रहेको छ अनि सुरुमा चाहिँ सबैभन्दा फर्स्टमा चाहिँ हामीले चाहिँ यो म्याटिक लाइफको बारेमा कुरा गर्नेछौँ म्याटिक लाइफको बारेमा अनि त्यसपछि म्याट्रिक लाइफको बारेमा सुरुमा पिडिएफलाई डिस्कस गर्नेछौँ अनि त्यसपछि इन्भेस्ट गर्नेछौँ इन्भेस्ट इन्भेस्ट गरेर तप चाहिँ तपाईँलाई चाहिँ कसरी कमाउन सक्नुहुन्छ के के गर्नुपर्छ त्यो सबै कुरा डिटेल रूपमा यसमा सिकाउनेछु अनि त्यस यसको बारेमा टाइम टाइममा अपडेट पनि दिनेछु मैले अनि त्यो सँगै यसको इन्भेस्ट गरिसकेपछि त्यसपछि फेरि हामी भिडिएप्सको बारेमा जान्नेछौँ भिटिएप्सको तपाईँको पिडिएफको बारेमा जान्नेछौँ पिडिएफको अनि त्यसको इन्भेस्ट कसरी गर्ने अनि प्रोफिट कसरी लिउनेदेखि लिएर सबै कुराहरू हामीहरूले अबको आउँदो दिनहरूमा चाहिँ दुईवटा प्लानहरूको बारेमा जान्नेछौँ दुईवटै प्लानहरू एकदमै बेस्ट रहेको छ दुईवटै प्लानहरू मजाले दुई चार वर्षभन्दा बेसी नै चल्छ हन्ड्रेड हो मैले पर्सनली इन्भेस्ट गरेर नै तपाईँलाई एक चाहिँ एकदमै प्रुफ सहित सबै कुराहरू छु है अनि सबैभन्दा फर्स्टमा चाहिँ अब हामी म्याट्रिक लाइफको पिडिएफको फाइलको बारेमा जानौँ पिडिएफको फाइलको बारेमा चाहिँ तपाईँको पिडिएफ फाइल मैले ओपन गरिसकेको छु पिडिएफ फाइलमा तपाईँले हेर्न सक्नुहुन्छ वर्ल्डको मुभिङ क्रिप क्रिप्टो करेन्सी भनेर भनेको छ अनि त्यसपछि इज कम्पाउन्ड भनेको छ है यसले चाहिँ कम्पाउन्डिङमा काम गर्छ है कम्पाउन्डिङ काम गरेको कस्तो भन्दाखेरि चाहिँ तपाईँलाई चाहिँ इन्भेस्ट गर्न लगाउँछ इन्भेस्ट भनेको एकदमै थोरै वान म्याटिक मात्रै तपाईँले इन्भेस्ट गर्नुपर्ने हुन्छ मिनिमम इन्भेस्टमेन्ट भनेको वान म्याटिकदेखि सुरु गर्न सक्नुहुन्छ वान म्याटिकदेखि तपाईँले चाहिँ माथि जति पनि म्याटिकहरू तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ तपाईँले यसमा चाहिँ युएचडिटी इन्भेस्ट गर्ने होइन म्याटिक इन्भेस्ट गर्ने है म्याटिक इन्भेस्टमेन्ट भनेको तपाईँको चाहिँ एक्सचेन्ज प्लेटफर्महरूमा चाहिँ तपाईँले चाहिँ म्याटिक कोइन अलरेडी लन्च छ है त्यो अलरेडी लन्च छ अनि त्यसपछि त्यो अलरेडी लन्च भएको म्याटिक कोइनलाई चाहिँ तपाईँले किन्ने अनि त्यो अलरेडी लन्च भइसकेको त्यो म्याटिक कोइनलाई किनिसकेपछि तपाईँले चाहिँ यो जुन म्याटिक लाइफ हुनेछ यसमा चाहिँ तपाईँले इन्भेस्ट गर्न सक्नुहुनेछ मिनिमम इन्भेस्ट भनेको वान म्याटिक कोइन छ है र म्याटिक कोइनको भ्यालु पनि एकदमै थोरै छ एकदमै जस्ट वान डलरमै तपाईँले किन्न सक्नुहुन्छ अहिले हामी त्यसको बारेमा पनि देखाउनेछौँ है अनि वाट इज कम्पाउन्डिङ भनेको के हो भनेको चाहिँ त्यो कुराहरू सबै तपाईँले यहाँ बुझ्नु होला राम्रोसँग म्याटिक लाइफको बारेमा अनि त्यसपछि हामीलाई चाहिँ यहाँ कसरी के गर्छ भन्दाखेरिमा चाहिँ हेर्नु त तपाईँको चाहिँ यसमा चाहिँ प्रफिट दिने भनेको डेली टु दिने गर्दछ यसमा चाहिँ तपाईँको चाहिँ सबैभन्दा फास्टमा चाहिँ यिनीहरूले चाहिँ तपाईँको कोइनहरू किन्छ अनि त्यसपछि एक्सचेन्ज गर्छ एक्सचेन्ज गर्ने भनेको तपाईँको चाहिँ म्याटिक किनिसकेपछि हामीले बिटकोइनमा उनीहरू ट्रेड गर्छ त्यसपछि ट्रेड गरिसकेपछि प्रोफिट लियो भने सेल गरिदिन्छ सेल गरिसकेपछि एक्सचेन्ज टूमा चाहिँ तपाईँको प्रोफिट लिन्छौँ प्रोफिट लिएपछि चाहिँ हामीलाई प्रोफिटहरू दिन्छ उसले पनि प्रोफिटहरू राख्ने गर्दछ है जस्तो कि नेपालमा चाहिँ कस्तो भन्दाखेरिमा नेपालमा सजिलो भाषामा भन्नुभयो त सिप इन्भेस्टमेन्ट छ नि त इन्भेस्टमेन्ट प्लान भनेको त्यस्तै हो कि योमा पनि सिप प्लान भनेको त्यस्तै तपाईँलाई चाहिँ थोरै इन्भेस्ट गर्न लगाउँछ सबैदेखि थोरै थोरै इन्भेस्ट गर्न लगाउँछ अनि त्यो इन्भेस्ट गर्न लगाइसकेपछि उनीहरूले चाहिँ ठुला ठुला एक्सेन्ज प्लेटफर्महरूमा चाहिँ कोइनहरूलाई चाहिँ किनेर ट्रेड गर्छ त्यो ट्रेड गरिसकेपछि चाहिँ त्यो ट्रेडदेखि चाहिँ प्रोफिट लिइसकेपछि हामीलाई पनि दिन्छ उनीहरूले पनि राख्ने गर्दछ है अनि त्यसपछि तपाईँको हेर्न सक्नुहुन्छ यहाँ पार्टनर्सहरू रहेको छ यो पार्टनर्सहरू अनि त्यसपछि अपर्च्युनिटीहरू डेली आरओ इन्कम दिने गर्दछ कम्पाउन्डिङको इन्कम दिन्छ डाइरेक्ट इन्कम छ लेभल इन्कम छ डेली आरओआवाई लेभल इन्कम छ होल्डिङको इन्कम होल्डिङ इन्कम भनेको तपाईँले किन्नु भएको म्याटिक कोइन किनेर चाहिँ तपाईँले यसमा इन्भेस्ट गर्नुभएको छ त्यसलाई चाहिँ होल्डिङ इन्कम हुन्छ होल्डिङ इन्कम पनि दिन्छ रोयल्टी इन्कम पनि दिन्छ अनि त्यसपछि टोकनको इन्कम पनि दिन्छ है टोकन इन्कम भनेको यो टोकनलाई लन्च गर्नेछ पछिल्लो समयहरूमा अनि त्यसपछि यहाँ तपाईँको हेर्नु त यहाँ माथितिर जोइनिङ प्याकेज भनेको के छ जोइनिङ प्याकेज भनेको जस्ट वान म्याट्रिकदेखि तपाईँले इन इन्फिनिटी अनलिमिटेडसम्म तपाईँले माथि जति पनि म्याटिक कोइनहरूलाई चाहिँ तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ एकदमै राम्रो भएको छ आँखा चिम्लेर तपाईँले इन्भेस्ट गर्न सक्नुहुन्छ हन्ड्रेड पर्सेन्ट यति धेरै प्रोफिट दिन्छ तर तपाईँको सबैभन्दा बेस्ट कुरा भनेको चाहिँ यसमा चाहिँ थोरै इन्भेस्टमेन्ट गर्ने तर प्रोफिट भनेको धेरै के वान म्याटिक तपाईँले इन्भेस्ट गरेर असी गरे हजार डलरसम्म कमाउन सक्नुहुन्छ कि त्यो कुरालाई मैले कम्पाउन्डिङमा चाहिँ देखाउँछु कि अहिले है अनि त्यसपछि यहाँ के भनेको छ वान म्याटिक तपाईँले इन्भेस्ट गर्ने हो अनि त्यसपछि आरओवाई भनेको चाहिँ डेली तपाईँलाई इन्कम आउने भनेको टु पोइन्ट फाइभ पर्सेन्ट आउँछ है तपाईँले जति इन्भेस्ट त्यसको फाइभ पर्सेन्ट आउँछ र कहि कहिलेसम्म आउँछ भन्दाखेरिमा लाइफ टाइमसम्म आउँछ है तपाईँको है हेर्नुहोस् है यो कुनै पनि जोक होइन जस्तो कि एकदमै हन्ड्रेड पर्सेन्ट हो अनि त्यसपछि टर्म कन्डिसनमा के छ भन्दा मिनिमम विडवल भनेको इक्वल्स टु टपअप भनेर है टपअप भनेको तपाईँले इन्भेस्ट जति गर्नुभएको थियो त्यतिसम्मै तपाईँले मिनिमम विडवेल गर्नु पाउनुहुन्छ ट्वेन्टी फोर आवरमा एकचोटि गर्नु पाउनुहुन्छ अनि त्यसपछि वान डाइरेक्ट इज कम्पलसरी फर एनी विड्रल भनेर भनेको छ अनि त्यसपछि तपाईँले अनि त्यसपछि विड्रल चार्ज भनेको विडल चार्ज चाहिँ अलिक धेरै लिन्छ है तपाईँको थर्टी पर्सेन्टसम्म लिनेहरू छ मेम्बर क्यान विडड्रल डेली इन्कम डेली इन्कम सक्छ अनि त्यसपछि तपाईँको चाहिँ एभ्री है आ, प्रत्येक मान्छेहरू तपाईँले यदि साथीहरू बनाउनु सक्नुहुन्छ भने प्रत्येक साथीहरू जोडेको भए तपाईँलाई फाइभ पर्सेन्टको दिने गर्छ डाइरेक्ट इन्कम दिने गर्छ अनि लेभल इन्कम भनेको तपाईँले छ लेभलसम्मको इन्कमहरू तपाईँले कमाउन सक्नुहुन्छ यसमा साथीहरू बनाएर है जसमा फाइभ पर्सेन्ट वान पर्सेन्ट टू पर्सेन्ट थ्री पर्सेन्ट फोर पर्सेन्ट फाइभ पर्सेन्ट छ अनि त्यसरी लेभल इन्कमको कन्डिसनहरू के के छ त है त्यो कन्डिसनहरू तपाईँले हेर्नु सक्नुहुन्छ तर हामीले चाहिँ जस्ट वान मेटिक मात्रै इन्भेस्ट गरेर पनि हामीले धेरैभन्दा धेरै कमाउन सक्छौँ है अनि लेभल इन्कमको कन्डिसनहरू रहेको छ लेभल वानमा तपाईँ हुनुहुन्छ भने तपाईँले चाहिँ डाइरेक्ट एकजना चाहिँ जोड्नु जोड्नुपर्ने हुन्छ अनि टिम बिजनेस पनि एकजना नाको गर्नुपर्ने चाहिँ सेल्फ भनेको आफैले आफैले नै गर्ने हो त्यसमा त कुनै पनि समस्या छैन हामीहरू वान मेट्रिक इन्भेस्ट गर्नेहरूको लागि कुनै पनि समस्या छैन है अनि त्यसपछि डाइरेक्ट आरओए लेभल इन्कम भनेको तपाईँको हेर्नु त फर्स्ट लेभलमा हुनुहुन्छ भने तपाईँले टेन पर्सेन्टको लाइफ टाइम पाउनुहुन्छ सेकेन्ड लेभलमा हुनुहुन्छ भने दस दस पर्सेन्टकै पाउनुहुन्छ थर्ड लेभलमा पनि दस पर्सेन्टकै फोर्थ र फिफ्थ अनि त्यसपछि सिक्थमा त तपाईँले फाइभ पर्सेन्टको आरवाई इन्कम पाउनुहुन्छ लाइफ टाइमभरि है अनि त्यसपछि सेभेन अनि एट नाइन टेनमा गरेर तपाईँले दस लेभल दस लेभलसम्म तपाईँले चाहिँ टु पोइन्ट फाइभ पर्सेन्ट त्यही पनि तपाईँले चाहिँ लाइफ टाइम कमाउन सक्नुहुनेछ अनि त्यसपछि रोयल्टी इन्कम भनेको तपाईँले चाहिँ टू पर्सेन्टको सिटिओ र फाइभ पर्सेन्टको सिटिओ पाउन सक्नुहुन्छ जसमा चाहिँ तपाईँको चाहिँ ट्वेन्टी वान डाइरेक्ट इन्कम डाइरेक्ट तपाईँले चाहिँ अडचालिस घन्टामा तपाईँले जोइन गर्न सक्नुहुने तपाईँलाई चाहिँ म मन्थली तपाईँलाई तर लाइफ टाइम चाहिँ तपाईँलाई टू पर्सेन्टको सिटिओ दिनेछ भनेपछि तपाईँले चाहिँ कम्प्लिट गर्नु छ ट्वेन्टी वान डाइरेक्ट अडचालिस घन्टामा र हन्ड्रेड टिमहरू मेम्बरहरू तपाईँले सात दिनमा गर्नु छ भने तपाईँलाई फाइभ पर्सेन्टको दिनेछ चा, यो चाहिँ तपाईँको चाहिँ के भयो तपाईँलाई अफर दिएको जस्तो भयो होइन रोयल्टी इन्कम पाउनुको लागि चाहिँ रोयल्टी इन्कम भनेको लाइफ टाइम कमाउने हो अनि त्यसपछि अब होल्डिङ इन्कमको कुरा भयो होल्डिङ इन्कममा चाहिँ तपाईँको चाहिँ इन्भेस्टमेन्ट चाहिँ तपाईँको चाहिँ मिनिमम वान म्याट्रिकदेखि तपाईँले गर्न सक्नुहुनेछ है तर पनि यहाँ चाहिँ अफरहरू के दिएको छ भन्दाखेरिमा चाहिँ तपाईँलाई चाहिँ ट्वेन्टी म्याटिक्सदेखि तपाईँले दुई हज द दुई सय म्याट्रिक्सको बिचमा तपाईँले चाहिँ होल्ड गरेर राख्नुहुन्छ आफ्नो त्यो जुन म्याट्रिक भएको हुन्छ त्यसलाई राख्नुहुन्छ भने तपाईँलाई चाहिँ होल्डिङ इन्कम डेली भनेको तपाईँलाई दस पर्सेन्ट दिइनेछ अनि दुई सयदेखि तपाईँले पाँच सयको बिचमा तपाईँले होल्डिङ गरेर राख्नुहुन्छ भने ट्वेन्टी पर्सेन्ट दि राख्नु सक्नुहुनेछ ट्वेन्टी पर्सेन्ट तपाईँले इन्कम गर्नु सक्नुहुन्छ अनि त्यसपछि फाइभ हन्ड्रेड म्याटिक्सदेखि तपाईँले टु थाउजन्ड म्याट्रिक्ससम्म तपाईँले राख्नुहुन्छ होल्डिङ गरेर राख्नुहुन्छ भने तपाईँलाई थर्टी पर्सेन्टसम्म दिनेछ है अनि त्यसपछि टु थाउजन्डदेखि तपाईँले चाहिँ माथि जति पनि राख्नुहुन्छ भने तपाईँलाई चाहिँ फोर्टी पर्सेन्टसम्मको डेली इन्कम दिनेछ यो इन्कम भनेको तपाईँले चाहिँ दिल्ली पाउनुहुनेछ है दिल्ली पाउनुहुनेछ र तपाईँको चाहिँ यो जुन होल्डिङ गरेको तपाईँको म्याटिक हुन्छ नि त्यो म्याटिकलाई तपाईँले जतिखेर भयो भने बेच्न सक्नुहुनेछ तपाईँलाई आवश्यक परेको खण्डमा है थ्याङ्क्स फर वाचिङ भनेर भनेको छ अब चाहिँ हामी कुरा गर्नेछौँ कम्पाउन्डिङको बारेमा है कम्पाउन्डिङमा चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ सजिलोको लागि चाहिँ तपाईँको दस म्याट्रिकदेखि चाहिँ सिकाउनु खोजिरहेको छ है यदि तपाईँले चाहिँ मिनिमम इन्भेस्टमेन्ट भनेको चाहिँ तपाईँको वान म्याट्रिकदेखि तपाईँले गर्न सक्नुहुनेछ तर तपाईँको चाहिँ यहाँ क्यालकुलेसन तपाईँको चाहिँ के गरेको छ तपाईँको टेन म्याट्रिक्सदेखि गर्न खोजेको छ है तपाईँको डेली आरओआआई इन्कम आउने भनेको जिरो पोइन्ट टू पोइन्ट टू पोइन्ट फाइभ पर्सेन्ट आउँछ टु पोइन्ट फाइभ पर्सेन्ट भनेको दस म्याट्रिकको टु पोइन्ट फाइभ पर्सेन्ट भनेको चाहिँ तपाईँको जिरो पोइन्ट टू फाइभ अर्निङ आउँछ है तपाईँको डेली भनेको हेर्नुहोस् त तपाईँले यदि टेन म्याट्रिक्सलाई इन्भेस्ट गर्नुहुन्छ भने तपाईँको पहिलो दिनमा तपाईँको जिरो पोइन्ट टू अनि त्यसपछि तपाईँलाई चाहिँ कम्पाउन्डिङ है यो चाहिँ कम्पाउन्डिङ क्यालकुलेसन भनेको नि सिप इन्भेस्टमेन्ट जस्तो अनि त्यसपछि तपाईँले चाहिँ जुन जुन जिरो इन्भेस्टमेन्ट जुन जिरो पोइन्ट चाहिँ इन्कम आएको हुन्छ टेन म्याट्रिकदेखि त्योलाई पनि तपाईँले जिरो पोइन्ट टू फाइभलाई पनि इन्भेस्ट गरिदिनुहुन्छ क्या अनि त्यसलाई इन्भेस्ट गरिदिनु भयो भने तपाईँको सेकेन्ड दिनमा जिरो पोइन्ट टु सिक्स आउँछ किनभने पहिलो दिन टू फाइभ आउँथ्यो भने त्यो टु फाइभलाई पनि तपाईँले इन्भेस्ट गर्नुभयो भने टु सिक्स आउँछ अनि त्यो टु सिक्सलाई पनि गर्नुभयो भने टु सेभेन आउँछ टु सेभेनलाई पनि गर्नुभयो भने त्यस्तै त्यस्तै तपाईँले चाहिँ इन्भेस्टमेन्ट गर्दै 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 जानुभयो भने लास्टमा तपाईँले वान इयरमा कति कमाउनुहुन्छ त जस्ट तपाईँले टेन म्याट्रिक्सदेखि कि टेन म्याट्रिक्स भनेको तपाईँको एक्सचेन्ज प्लेटफर्ममा तपाईँले टेन म्याट्रिक्सलाई किन्नुभयो भने जस्ट तपाईँले चाहिँ दस डलरमै किन्न पाउनुहुन्छ क्या तपाईँले दस डलरलाई इन्भेस्ट गरेर तपाईँले तिन सय पैँसठी दिन एक वर्षसम्म तपाईँले चाहिँ कति कमाउनुहुन्छ त यहाँ तपाईँले आफै हेर्न सक्नुहुन्छ कि रिजल्ट कति आएको छ कि तपाईँले दस डलरदेखि सुरु गरेर तपाईँले बयासी हजार डलरसम्म तपाईँले कमाउन सक्नुहुन्छ कि यो भनेको सिस्टमेटिक इन्भेस्टमेन्टको प्लान हो क्या तपाईँको सिप इन्भेस्टमेन्ट जस्तै हो क्या है नेपालमा सिप इन्भेस्टमेन्ट भन्छ भने यसमा चाहिँ कम्पाउन्डिङ भन्छ है कम्पाउन्डिङ मैले अगाडि पनि तपाईँलाई भनेको थियो कि सानोदेखि सुरुवात गरेर तपाईँले यति ठुलो अमाउन्ट तपाईँले कमाउन सक्नुहुन्छ यो कुनै पनि जोक होइन है यो एकदमै ट्रुथ हो है यो तपाईँले चाहिँ भोलि यसको चाहिँ रेजिस्ट्रेसन लिङ्क आउँदैछ अनि त्यसपछि रेजिस्ट्रेसन लिङ्क आइसकेपछि हामी सबजनाले मिलेर चा चाहिँ तपाईँहरूको तपाईँको यसमा चाहिँ प्लेटफर्ममा चाहिँ इन्भेस्टमेन्ट गर्नुपर्छ लाइफ टाइम अर्निङ दिन्छ यसले तपाईँको हन्ड्रेड पर्सेन्ट जेन्युन हो है मैले चाहिँ अहिले कति धेरै कति धेरै कति धेरै प्लानहरू चाहिँ सर्च गरी गरी फिल्टर गरी गरी तपाईँको चाहिँ यो फिल्टरलाई फाइनली यो, यो प्लान चाहिँ लिएको छु यो प्लान एकदमै राम्रो छ म्याट्रिक लाइफ टू पोइन्ट फाइभ पर्सेन्ट डेली आरओएआई दिन्छ अनि त्यसपछि हेर्नु त यहाँ तपाईँको के भनेको छ भन्दाखेरिमा यहाँ जुन यो वाट्सएप ग्रुप पनि छ तपाईँले जोइन गर्न सक्नुहुन्छ वाट्सएप ग्रुपमा अनि त्यसपछि यहाँ के भनेको छ मात्र वान म्याट्रिक अनि त्यसपछि वान म्याट्रिकलाई इन्डियनमा भनेको एक सय तिस रुपियाँ पर्छ नि त बाह्र रुपिज अनि त्यसपछि के भनेको छ काफी है एक सय तिस रुपियाँले वान म्याट्रिक किन्न सक्नुहुन्छ त्यो वान मेटिक तपाईँले इन्भेस्ट गर्नुभयो भने त्यहीले नै तपाईँको पुरै जिन्दगी बदल्ने छ भनेर भनेको छ यहाँ एकदमै ट्रुथ कुरा हो यो किनभने यसमा चाहिँ कम्पाउन्डिङले चाहिँ एकदमै धेरै फरक पार्ने गर्दछ अनि त्यसपछि यहाँ तपाईँको भनेको छ अनि त्यसपछि यहाँ तपाईँको अब म्याट्रिक लाइफको ग्रान्ड लन्चिङ भनेको ट्वेन्टी फाइभ फेफमा भनेको तपाईँले देख्न सक्नुहुने भयो अनि त्यसपछि यहाँ तपाईँको भनेको छ इतिहास रचना है समझ गयो पैसा है पैसा है भनेको भनेको छ अनि जुम मिटिङहरू पनि एकदमै सञ्चालन हुन हुनु छ है जुम मिटिङमा पनि तपाईँलाई हेर्न सक्नुहुन्छ जुम मिटिङ भनेको हेर्नु त यहाँ जुम मिटिङहरूको यो यसको तिनीहरूको तपाईँलाई चाहिँ लिङ्क चाहिएमा तपाईँलाई मैले सम्पर्क गर्न सक्छु जुम मिटिङहरूमा हाम्रो नेपाललाई पनि राखेको छ है जस्तो कि हेर्नुहोस् त तपाईँले देख्न सक्नुहुन्छ जुम मिटिङ इन्डियामा आठ बजे अफगानिस्तान सात बजे पाकिस्तानमा सात श्रीलङ्का नेपालमा आठ बजेर पन्ध्र मिनटदेखि चाहिँ जुम मिटिङ सुरु हुनेछ तपाईँ जति पनि नेपालदेखि हुनुहुन्छ हामी जति पनि छौँ हामीले चाहिँ जुम मिटिङमा यसको बारेमा धेरैभन्दा धेरै कुराहरू जान्न सक्छौँ धेरै कुराहरू जानिसकेपछि चाहिँ हामीले चाहिँ यसमा चाहिँ काम गर्न सक्छौँ लाइफ टाइमभरि तपाईँले चाहिँ टु पोइन्ट फाइभ पर्सेन्ट आरुवाही कमाउन सक्नुहुन्छ कि दिल्ली इन्कम गर्न सक्नुहुन्छ तपाईँले यति धेरै प्रफिट छ तपाईँलाई इन्भेस्टमेन्ट फेरि तपाईँको चाहिँ एकदमै थोरै छ कि तपाईँको तपाईँले टेन म्याट्रिक्स इन्भेस्टमेन्ट गर्नुभयो भने पनि तपाईँलाई चाहिँ खर्च गर्ने भनेको जस्ट दस डलर मात्रै हो कि अब तपाईँलाई चाहिँ यहाँ चाहिँ के भनेको छ जम्मा तपाईँले चाहिँ गर्नु भनेको स्टार्टिङ भनेको वान म्याट्रिक्सदेखि गर्न सक्नुहुन्छ वान म्याट्रिक्सको कोइन अब मैले चाहिँ अब एक्सचेन्ज प्लेटफर्महरूमा तपाईँलाई खोलेर तपाईँलाई देखाइदिइसकेको छु वान म्याट्रिक्स म्याट्रिक्स भनेको यहाँ माथितिर हेर्न सक्छ म्याटिक अनि त्यस म्याटिकको लोगो अनि त्यस म्याट्रिक चाहिँ अलरेडी एक्सचेन्ज प्लाटफर्महरू लन्च भइसकेको है उनीहरूले चाहिँ के गर्छन् भन्दाखेरि यो म्याटिकहरूलाई हामीलाई चाहिँ किन्न लगाउँछन् त्यो किन्न लगाइसकेपछि उनीहरूले चाहिँ धेरै म्याटिक कोइनहरूलाई चाहिँ उनीहरूले चाहिँ कलेक्ट गर्छन् त जम्मा गर्छ उनीहरूको आफ्नो प्लेटफर्ममा हामीले चाहिँ त्यसलाई तिनीहरूलाई दिन्छौँ अनि त्यो दिइसकेपछि उनीहरूले चाहिँ धेरै म्याटिक कोइनहरूलाई जम्मा गरिसकेपछि त्यो म्याटिकदेखि चाहिँ उनीहरूले ट्रेड गर्छ है त्यो म्याट्रिकदेखि ट्रेड गर्छ ट्रेड गरिसकेपछि हामीलाई जति पनि प्रोफिटहरू आउँछ त्यो प्रोफिटहरू चाहिँ उनीहरूले पनि राख्छ हामीहरूलाई पनि डेली टू पोइन्ट फाइभको डरले चाहिँ दिन्छ अब म्याटिकको भ्यालु हेर्नुहुन्छ भने म्याटिकको भेल्यु हेर्नुहोस् तपाईँले म्याट्रिकको भेल्यु भने वान पोइन्ट थ्री फोर फोर डलर छ होइन अनि त्यसपछि अब हामीले एउटा म्याट्रिकलाई किन्नको लागि पनि वान पोइन्ट थ्री डलर इन्भेस्ट थ्री डलरले एउटा म्याट्रिक किन्न सक्छौँ अनि वान पोइन्ट थ्री डलरले एक डलर भनौँ न होइन साढे एक डलरले साढे एक डलरले एउटा म्याट्रिक कोइन किनेर हामीले इन्भेस्टमेन्ट गर्न सक्दैनौँ र यसमा त्यति थोरै एक डलर इन्भेस्ट गऱ्यौँ भने हामीलाई कम्पाउन्डिङले यति धेरै प्रोफिट दिनेछ क्या यति धेरै प्रोफिट दिने तपाईँले आफै सोच्न सक्नुहुन्न कि मैले अघि भने त तपाईँलाई टेन म्याटिक्सदेखि है टेन म्याट्रिक्स भनेको तपाईँको टेन इन्टु वान पोइन्ट थ्री फोर फोर भनेको तपाईँको तेह्र डलर जति भेटाउँछ तपाईँले दसवटा म्याट्रिक्सलाई किन्न तपाईँले चाहिँ बाइनसदेखि दसवटा म्याट्रिक्सलाई किनेर दसवटा म्याट्रिक्सलाई तेह्र डलरमा सरी दसवटा म्याट्रिक्सलाई तेह्र डलरमा किनेर चाहिँ तपाईँले होइन तेह्र डलरमा किनेर तपाईँले यसमा इन्भेस्टमेन्ट गर्नुभयो भने एक वर्षमा तपाईँले दस डलर तेह्र डलरदेखि तपाईँले बयासी हजार डलरसम्म कमाउन सक्नुहुन्छ क्या यो कुनै पनि जोक होइन है एकदमै सिप इन्भेस्टमेन्टदेखि तपाईँको चाहिँ कम्पाउन्डिङ इन्भेस्टमेन्टदेखि चाहिँ कम्पाउन्डिङ तपाईँले चाहिँ इन्कम दिएको है एकदमै मजाले तपाईँले गर्न सक्नुहुनेछ एकदमै मजाले है तपाईँले चाहिँ अब लिङ्कहरू चाहिएको छ चा अनि पिडिएफहरू चाहिएको छ तपाईँ जोइन हुन चाहनु चाहिँ मजाले जोइन हुन सक्नुहुनेछ अनि त्यसपछि योसँगै अब भोलि चाहिँ तपाईँको रेजिटेसन लिङ्क आउँदैछ रेजिस्ट्रेसन लिङ्क भोलि आउँछ भोलि रेजिस्ट्रेसन लिङ्क आउने बित्तिकै म तपाईँ सबैलाई चाहिँ एभाइलेबल गरिदिनेछु त्यो एभाइलेबल गरिसकेपछि तपाईँ चाहिँ जोइन हुन सक्नुहुन्छ मेरो चाहिँ टेलिग्रामको लिङ्कहरू अनि वाट्सएपको लिङ्क अनि त्यसपछि सबैको लिङ्कहरू चाहिँ तपाईँलाई चाहिँ डिस्क्रिप्सन बक्समा राखिदिएको छु त्यो डिस्क्रिप्सन बक्समा राखिदिएको त्यो लिङ्कदेखि तपाईँ चाहिँ जोइन हुन पनि सक्नुहुनेछ अनि त्यसपछि मलाई चाहिँ सोध्न सक्नुहुन्छ हाम्रो चाहिँ अफिसियल टेलिग्राम लिङ्क यो रहेको छ लर्न एन्ड अन जुन मैले डिस्क्रिप्सन बक्समा तपाईँलाई राखिदिएको छु त्यो राखिदिइसकेपछि यसमा चाहिँ जोइन भएर तपाईँले चाहिँ यसमा रेडी हुनु होला मैले तपाईँको चाहिँ एभाइलेबल हुने बित्तिकै चाहिँ मैले भोलि भिडियो पनि ल्याउने छु प्लस यसमा चाहिँ तपाईँको रेजिस्ट्रेसन लिंक सबैको लागि चाहिँ प्रोभाइड गरिदिनेछु है अहिलेसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद च्यानललाई सब्सक्राइब गर्नुभएको छैन कृपया सब्सक्राइब गर्नु होला साइडमा भएको नोटिफिकेसन बेलायकन अन गर्नु होला जसले गर्दा मैले नयाँ नयाँ अनलाइन अर्निंग बेस्ट अफ द बेस्ट भिडियोहरू लिएको हुन्छु त्यो तपाईँले सजिलैसँग मेरो च्यानलमा हेर्न सक्नुहुन्छ यति भन्दा आजको यो भिडियोलाई चाहिँ यहीँसम्म अन्त गर्छु हस्तो धन्यवाद नमस्ते